हे वेलकम ब्याक टु न्यू भिडियो। यसमा हामीले हेर्दैछौँ DFT। ठिक छ। सो के गरौँ भने हामीसँग के छ त एउटा याक्सन छ जुन चाहिँ डिस्क्रिट टाइम सिग्नल हो। यो चाहिँ कस्तो छ त भन्दाखेरि ओके डिस्क्रिट टाइम सिग्नल हो र यो चाहिँ अपेरियोडिक छ, मतलब फाइनाइट इनर्जी सिग्नल हो भने यसको लेन्थलाई मैले याल छ भनेर सपोज गरेँ भने अब यसको डिस्क्रिट फरियर ट्रान्सफर्म के हुन्छ त याक्स ओमेगा भनेर लेख्यो भने ओके यान इक्वल्स टु 0 to याल minus 1 याक्स यान e to the power minus j ओमेगा यान हुने भयो 1 by यान। ठीक छ। यो चाहिँ हाम्रो के भयो त सरी ओके यान इक्वल्स 0 to l minus 1 याक्स यान e to the minus j ओमेगा यान। ओमेगा चाहिँ कहाँसम्म जान्छ त यो 0 देखि 2 सम्म जान्छ, 2 सम्म जान्छ। यो चाहिँ हाम्रो याक्स ओमेगा भयो, फरियर ट्रान्सफर्म भयो। अब यसमा चाहिँ हामीले के गर्यौँ त भने यसमा चाहिँ अब यो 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 चाहिँ कस्तो नेचरको हुन्छ त कन्टिन्युअस नेचरको हुन्छ, कन्टिन्युअस नेचरको हुन्छ। त्यो कुरा हामीले हेरिसक्यौँ। अब यसमा हामीले स्याम्पल लियौँ भने स्याम्पलिङ गऱ्यौँ विथ ओमेगा इक्वल्स टु 2 पाई बाई यान के यो कुराले 2 पाई बाई यान के यो कुराले हामीले स्याम्पल गर्यौँ र यो डिस्टेन्सको आधारमा हामीले स्याम्पलिङ लियौँ भने अब त्यो स्याम्पलिङ पछिको हामीले दिने याक्स के भनेर भनौँ जसलाई। ठिक छ। त्यो स्याम्पलिङ पछिको चाहिँ हाम्रो सिग्नल कस्तो हुन्छ त याक्स 2 पाई बाई यान के भनौँ ओमेगा इक्वल्स टु। सो यो भनेको के हुन्छ त हामीसँग यान इक्वल्स टु 0 to याल minus 1 याक्स अफ यान e to the power minus j ओमेगाको ठाउँमा 2 पाई बाई यान के यान। ठिक छ। वेयर के रन्स फ्रम 0 to याल minus 1 अहिलेलाई चाहिँ ल ठिक छ पर्फेक्ट। यो चाहिँ हाम्रो के आयो त स्याम्पलिङ पोइन्टहरू आयो कन्टिन्युअस सिरिजबाट, कन्टिन्युअस सिग्नलबाट हामीले के गर्यौँ त फरियर ट्रान्सफर्म कन्टिन्युअसबाट हामीले स्याम्पलहरू लिन थाल्यौँ, स्याम्पल लियौँ, स्याम्पलिङ भ्यालुहरू लियौँ। अब यो चाहिँ कस्तो छ त भने सपोज हामीले के गर्यौँ त स्याम्पलिङ भ्यालु चाहिँ अर्को प्यारामिटर लेट्स से यान लेन्थको लियौँ, यान लेन्थको लियौँ विच इज ग्रेटर देन दिस। यान लेन्थ चाहिँ हाम्रो के हो त अब पिरियडिक पिरियड हो भने यान पिरियड हो भने विच इज ग्रेटर देन अर इक्वल्स टु याल छ भने अब हाम्रो सपोज यो चाहिँ हाम्रो लेन्थ याल थियो भने र यो चाहिँ मैले यान मानेर यहाँबाट फेरि पिरियड हुँदैछ भनेर यसरी बनाएँ भने यो यान ग्रेटर छ भने त्यो याक्स यानका भ्यालुहरू जहाँ चाहिँ यान ग्रेटर देन याल छ, यान ग्रेटर देन यो पोइन्टमा चाहिँ कस्तो छ भन्दा 0 छ। ठिक छ। ती याक्सनहरू 0 छ। त्यो 0 छ भनेपछि मैले चाहिँ याल minus 1 वाला यो समेसनलाई यान इक्वल्स टु 0 बाट यान minus 1 सम्म लाँदाखेरि पनि कुनै आपत्ति भएन। किन भएन भन्दाखेरि माइनस जे ओमेगा जे 2 पाई बाई यान के यान। किन आपत्ति भएन त भन्दाखेरि किनभने अभियसली याक्सनको भ्यालु अलरेडी त्यहाँ थियौँ 0 छ भने चाहिँ यसले इफेक्ट पारेर त देखेन नि त। यो फर्ममा लेखेँ याक्स केलाई भने दिस इज कल्ड डिस्क्रिट फरियर ट्रान्सफर्म, दिस इज कल्ड DFT डिस्क्रिट फरियर ट्रान्सफर्म यसलाई भन्छौँ हामीले। अब यो चाहिँ हाम्रो के छ त कम्प्युटेसनल्ली इफिसियन्ट छ, सरी कम्प्युटेसनल्ली कन्भिनियन्ट छ, जहाँ चाहिँ हामीसँग अब फरियर फ्रिक्वेन्सी एनालाइसिस हामीले अब डिस्क्रिट टर्ममै गर्न सक्ने भयौँ, डिस्क्रिट फर्ममै गर्न सक्ने भयौँ। ठिक छ। कन्टिन्युअस भएन, अब डिस्क्रिट फर्ममै भयो। अब योलाई हामीले DFT भन्यो भने इन्भर्स DFT भनौँ, जहाँ चाहिँ हामीसँग याक्स के गिभन छ, अब डिस्क्रिट फरियर ट्रान्सफर्म गिभन छ र हामीले याक्सन कसरी फाइन्ड आउट गर्ने सी याक्सन इक्वल्स टु 1 बाई यान समेसन के इक्वल्स टु 0 to यान minus 1 याक्स अफ के e to the power j 2 पाई के यान बाई यान वेयर यान रन्स फ्रम 0 to n minus 1। दिस इज यसलाई हामीले के भन्छौँ त यसलाई चाहिँ हामीले इन्भर्स डिस्क्रिट फरियर ट्रान्सफर्म भन्छौँ, जहाँ चाहिँ हामीले डिस्क्रिट फरियर ट्रान्सफर्मबाट ओरिजिनल सिग्नल याक्सन हामीले अब्टेन गर्न सक्छौँ। दिज आर द टु फर्मुला जहाँ चाहिँ हामीले DFT मा बार युज गर्नेवाला छौँ। यिनीहरू चाहिँ हिरो फर्मुला हुने यो च्याप्टरको लागि हामीले अब यिनीहरूमाथि नै कामहरू गर्नेछौँ। ठिक छ। सो यो थियो डिस्क्रिट फरियर ट्रान्सफर्मको इज अ फर्मुलाको इन्ट्रोडक्सन। अब हामीले हेर्नेछौँ कि अब डिस्क्रिट फरियर ट्रान्सफर्म इज अ लिनियर ट्रान्सफर्मेसन अनि गएर मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ सर्कुलर कन्भोल्युसनहरू। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। इन्जिनियरिङ नोट्सका लागि kailaba.com भिजिट गर्नु होला।